नमस्ते कार्यक्रम घाम छायामा सम्पूर्ण दर्शकवृन्दलाई म बेन्जु सरोजको तर्फबाट हार्दिक स्वागत छ हामीले यस कार्यक्रममा यहाँहरुकै चिर परिचित तथा समाजमा उत्कृष्ट योगदान गर्नुभएका प्रतिष्ठित व्यक्तिहरुको जोडीहरुलाई निम्त्याएर उहाँहरुसँग रमाइलो कुराकानी गर्ने गरेका छौं यसै क्रममा आज हामीसँग हुनुहुन्छ अभिनय कलाकारिता नाट्यकला क्षेत्रमा लामो समयदेखि उत्कृष्ट योगदान पुर्याउँदै आउनुभएका वरिष्ठ कलाकार मदन दास श्रेष्ठ र आज उहाँसँग हुनुहुन्छ उहाँको जीवन संगिनी रेणु श्रेष्ठ स्वागत छ यहाँलाई नमस्ते आरामै हुनुहुन्छ नि आराम छु सबैभन्दा पहिले चाहिँ म मदन दाईलाई नेपाल सरकारको राष्ट्रिय विभूषण समितिको सदस्यमा मनोनित हुनुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद अनि अब दाई भाउजू दुवैजना हुनुहुन्छ यहाँ अब हामीले यहाँहरूको बारेमा बुझ्नु पर्दा त यस्तो राम्रो जोडी होइन एउटा उदाहरणीय जोडीको रूपमा पनि हामी मान्छौँ सुन्दै पनि आइएको छ अब यहाँहरूको विगत झन्डै भनौँ न 43 वर्ष यहाँहरूले बिताइसक्नु भएको छ एउटा वैवाहिक जीवन मैले थाहा पाएसम्म होइन एउटा वैवाहिक जीवन बाँधिनु पनि एउटा लेखेर ल्याइएको हुन्छ भनिन्छ होइन जसको पनि लेखेको हुन्छ अनि मात्रै त्यो सम्बन्ध बाँधिन्छ भन्ने एउटा चाहिँ हामीले त्यो सुनिन्छ यहाँको चाहिँ त्यो बेलामा भनौँ न 43 वर्ष अगाडि चाहिँ कसरी भेट भएको थियो कसरी चाहिँ यहाँहरूको एउटा विवाहमा परिणत भएको थियो यो सम्बन्ध चाहिँ लेखिएको पाइन्छ देखेको पाइँदैन पनि भन्छन् होइन तर अब यो लेखेकै कारणले पनि यो अहिले प्राप्ति भयो भन्नु भन्नु पर्ला 43 वर्ष अगाडि सम्भवतः अब तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान जहाँ सङ्गीत नाट्य कलाको चाहिँ नि सब त्यहाँ हुने क्रियाकलाप हुने एउटा राज्यले एउटा तयार गरेको प्रज्ञा प्रतिष्ठान त्यो बेलाको तत्कालीन त्यसको कुलपति राजा स्वयं नै हुने गर्थ्यो र त्यो बेलामा अब म पनि नाटक कलाकारको रूपमा प्रज्ञा प्रतिष्ठानमा क श्रेणीको कलाकारको रूपमा मैले पनि प्रवेश गरेँ अनि उहाँ पनि अब त्यतिखेर नृत्यको ज्यादै राम्रो नृत्यमा राम्रो अनि त्यो नृत्यको उसमा सेक्सनमा उहाँ पनि हुनुहुन्थ्यो र अब कहिलेकाहीँ अब सँगै भेटघाट यताउता हुनुहुन्थ्यो अब मैले मन परायो कि उसले मन परायो भन्ने कुरा चाहिँ जस्तै अब रेणुजीले भनौँ न उहाँलाई जुन बेलामा जस्तो एउटै ठाउँमा उहाँ पनि त्यहाँ जाने हजुर पनि त्यही काम गर्ने भएको कारणले र नृत्यमै यहाँ पनि संलग्न हुनुभएको कारणले दुईजनाको देखादेख त भयो होइन देखादेख पनि भयो राम्रो त्यही संस्थामा काम पनि गर्यो तर देखादेख भए पनि उहाँसँग चाहिँ त्यत्रो मित्र चाहिँ छैन थिएन हजुर हजुर उहाँ चाहिँ अर्कै स्टाइलको म चाहिँ अर्कै उहाँ चाहिँ उहाँको उहाँको चाहिँ जोगिङ जोग गर्ने रमाइलो गर्ने कोही केटीहरू राम्रो छ भने त्यहाँ गफसफ गर्ने कथाहरू भन्ने गर्ने ए म कस्तो राम्रो बोल्ने म केटीहरूसँग भएपछि हुरुक्कै हुने रहेछ भन्ने म मनमा लाग्थ्यो म त एकदम सोझो मान्छे थिएँ कि म बोल्दिनँ पनि हो कि होइन ल भन्नु त बोल्न त अहिले पछि मैले बिस्तारै बिस्तारै बोल्दैन थिएँ कि बोल्दैन थिएँ अनि हो कि होइन भन्नु हो यो त अरूले पनि हेरिरहेको छ नि त्यही रमाइलो कुरा अरूलाई भनौँ भनेर हो भनेर मैले सोधेँ होइन जस्तै उहाँ एकदमै रमाइलो गर्ने होइन अब सबैजनासँग ठट्टा गर्ने जिस्किने अब हजुर चाहिँ एकदम साई भनौँ न कुरा सुन्दा चाहिँ कसरी चाहिँ जस्तो भनौँ उहाँले कसरी एकअर्कालाई चाहिँ प्रपोज गर्ने या भनौँ न म तिमीलाई मन पराउँछु भन्ने चाहिँ कसरी आदान प्रदान भयो अनि त्यस्तो त्यो त मलाई त वास्तवमा मनै पर्दैन थियो है हजारजनासँग गफ गरेर हिँड्ने मलाई म आफ्नै तालको मान्छे अनि गफ गर्दा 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 मेरो एउटा साथी सावित्री शर्मा छ कि अनि उसले चाहिँ हेरे नि तिमीलाई त मजाले साह्रै मन पराएको छ नि खुब तिम्रो अगाडि चाहिँ ए गरेर अरूलाई गरे जस्तै तिमीलाई कुरा गर्न आउँछ नि के हो तिम्रो ए मलाई मन पर्दैन ना एउटा रमाइलो नि होइन भन्थेँ म तर दुई तिन वर्षसम्म त्यस्तो भइसक्यो कि अनि त्यो सावित्री मेरो साथीले चाहिँ तिमी त्यसो नगर न कस्तो हुरुक्क हुन्छ मन पराउँछ तिमीलाई तिमी त्यसो नगर न भनेर मलाई सम्झायो कि सम्झाए
यसो विचार हुनु पनि हो जस्तो मलाई हो जस्तो लाग्यो अ हो जस्तो लाग्यो दया लाग्यो माया लाग्यो कहिले पनि उहाँले चाहिँ म तिमीलाई मन पराउँछु या म तिमीलाई माया गर्छु कहिले केही भन्नु भएन त्यो बेलामा त्यो दुई तीन वर्षको बीचमा त्यो अहिले जस्तो आई लभ यु भन्ने चलन त छदै छैन हैन चिठी लेख्ने चलन छलै जाँदै छैन अनि त्यो साथीले भनेपछि अनि अलिकति आफूलाई पनि ए हो के जस्तो लाग्यो जस्तो आफूलाई पनि माया लाग्न थाल्यो के हजुर हजुर कुरा कुरा चाहिँ अब हो कि होइन हो तर कस्तो भने अब माया अब त्यसपछि माया लाग्यो भन्ने कुरा आयो नि माया त तर मायामा त दर्शाउनु त पर्ला नि त म उसले मलाई मन पराउनु भएको छ या मलाई माया गर्नुहुन्छ भन्ने कुरा त नभनी त पक्कै थाहा हुँदैन होला होइन अनि होइन त्यो त्यसपछि त्यहाँ एउटा चाहिँ मैले दिदी मानिराखेँ एउटा दिदी हुनुहुन्थ्यो उहाँहरूको अहिले उहाँ स्वर्गीय भइसक्नु हो दिदी गिरिजा दिदी पनि गिरिजा श्रेष्ठ भन्ने अनि उहाँले पनि अलिकति मध्यस्थताको काम चाहिँ उहाँले पनि गरिदिनु भएको हो भएपछि अनि त्यसपछि माया मोह रह्यो रहेपछि त्यहाँबाट अनि पहिलो जस्तो अब त्यतिखेर त यहाँहरूको दुई तिन वर्षदेखि देखादेख भेटाभेट त देखादेखि सँगै बस्ने खाजा खान जाने एकअर्कालाई प्रपोज गर्ने या एकअर्कालाई चाहिँ हो है भन्ने किसिमको चाहिँ त्यो सिचुएसन चाहिँ कुन बेला भयो र कसरी भएको थियो होइन अनि त्यसपछि अब उसको पनि ध्यान अलिकति मप्रति झुकाव भएको जस्तो भयो मेरो पनि ध्यान त अलिकति झुकाव भएको कुरा दुवैजनाको त त्यो त थाहा भयो मेन त मुख्य त मध्यस्थकर्ता दुईजना उहाँहरू हुनुहुन्थ्यो अनि उहाँहरूले अनि सँगसँगै त्यसो पिक्चर हेर्न जाने यसो जाने उसो जाने बस्ने खाने यताउता गर्दा अनि त्यसपछि अनि ल भन्ने कुरा हो अनि त्यसपछि म बिचमा मैले चाहिँ प्रज्ञा प्रतिष्ठान छोडेर म बाहिर कामको सिलसिलामा म बाहिर पनि गएँ अनि त्यसपछि झन् त्यो माया बढ्दै जाँदो रहेछ नदेख्दाखेरि टाढा हुँदाखेरि अघि भन्यो नि चिठी पत्रको कुरा त थिएन त्यतिखेर र अब टाढा हुँदाखेरि चाहिँ अब त्यतिखेर त अब अहिले जस्तो मोबाइल टेलिफोन पनि अब त्यति उपलब्ध नभएको अब एकदम टेलिफोनमा कुरा गर्न पनि टेलिकममै जानुपर्ने गरेर अनि त्यसपछि कुरा गर्नुपर्ने धेरै अनि त्यसपछि चाँडोको चाँडो पुर्याउनुको पत्र लेख्दाखेरि पनि कि हवाई मार्ग यो डकुमेन्ट गर्नुपर्ने अब हुलाकीबाट त महिना दिन पनि लाग्छ त्यसपछि झन् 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 अनि उसलाई पनि उसको पनि खबर आउँथ्यो आफ्नै त्यो टाढा बस्दाखेरि झन् गहिरिएर जाँदाखेरि चाहिँ म जाँदैछु म केही समयपछि आउँछु भन्ने केही कुराहरू त्यो त छैन उहाँ कस्तो छ भने अब म आउँदैछु म जाँदैछु भन्ने उहाँ गएपछि उही नै भुल्यो कति वर्षसम्म त हराएको पनि हजुर उहाँ होइन अनि कस्तो लाग्यो त्यो बेलामा अब उहाँले हराए पनि अनि ल धनगढीमा जानुभयो जागिरको लागि भन्नुहोस् न खुल्ला गरेर धनगढीमा त्यतिखेर नाटक नभएको यताउता चाहिँ दुई वर्षसम्म चाहिँ हरायो कि उहाँ कुनै पनि चिठी पत्र पनि छैन अनि अनि उहाँको साथीहरूले चाहिँ खबर ल्याउँथ्यो पिर नगर्नु आनन्दले बसिया छ नाटक साटक गरिरहेछ उसतो गरिरहेछ पिर नगर्नु ढुक्कले बस्नु उहाँले भन्नु खोजेको त्यहाँ भुलियो भन्ने अरूतिर त होइन अनि त्यसपछि आएपछि त अनि हामी विवाह बन्धनमा कति समयपछि चाहिँ प्रेम भएको कति समयपछि चाहिँ विवाहमा परिणत भयो दुई तिन वर्ष जति होला पाँच वर्ष भयो तर उहाँ चाहिँ धनगढीबाट आउँदाखेरि मेरो अफिसमा आउनुभएको रहेछ कि उहाँ अफिसमा भेट्नु भनेर आएको रहेछ त्यहाँबाट आयो भेट्ने भने त्यहाँ एउटा चिया पसलमा बस्नुभएको रहेछ कि उहाँ चिया पसलमा चाहिँ आज के हो कोही पनि देख्दैन मान्छेहरू कोही पनि छैन किन भनेर सोधेको रहेछ आज शनिबार कहाँ हुन्छ र शनिबारको दिनमा अफिसमा भेट्न आउनु हो कि ल भन्नुहोस् त जस रमाइलो एउटा यो क्षण चाहिँ भएको रहेछ होइन त्यो बेलामा कतिको एउटा आफ्नो परिवारलाई सम्झाउने या सजिलै विवाह गर्ने त्यो कस्तो माहौल थियो त्यो बेलामा कस्तो अप्ठ्यारो अब त्यस्तो नि अब घर परिवारमा प्राय अब प्रेम विवाहको लागि घर परिवारले त्यति चाँडै स्वीकार्ने अवस्था थिएन अनि अब हामी चाहिँ मेरो साथीहरू
र उसको साथीहरु हामी सब गरा हामी जाने प्रेम विवाह हाम्रो जाने राम्रो विवाह पण्डितहरु राखेर नारायण ठानमा हामीको अनि त्यसपछि घर परिवारहरुसँग चाहिँ विस्तार विस्तारै अब दशैं चाडबाड आउन थालेपछि त अनि अलिकति ठिकै छ भन्ने कुराहरु त्यसरी चाहिँ विस्तारै जाने दिगो अब अहिले त भनौँ न त्यो 40 वर्ष भइसक्यो भइसक्यो अब त्यो बेलाको कुराहरु सम्झदा हजुर गोल्डन जुबली मनाउने बेला पनि भइसक्यो अब त्यो बेलाको अवस्था त धेरै गाह्रो छ नि अब जागिरै भनौँ न अब म क श्रेणीको कलाकार हुँदाखेरि त्यो बेला 225 रुपैयाँ 250 रुपैयाँ जागिरै थियो हजुर त्यसले पनि सर्भाइभ गर्न त मुस्किल पर्थ्यो तापनि हामीहरूको जीवन चाहिँ राम्रैसँग यापन हो र अर्को त्यसपछि अनि अब बालबच्चाहरू हुँदै गएपछि अब बढी चाहिँ अब उनीहरूको बालबच्चाहरूलाई कसरी हुर्काउने उनीहरूलाई कसरी लालन पालन शिक्षा दीक्षा दिने बढी त्यतातिर हामी दुवैजनाको ध्यान छ हामी अब एकैछिन विस्तार लिन्छौँ फेरि त्यसपछि आउनेछौँ आज हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार मदन दास श्रेष्ठ र उहाँको जीवन सङ्गिनी रेणु श्रेष्ठ यो एउटा वैवाहिक सम्बन्धलाई यहाँसम्म ल्याउनको लागि होइन कतिपय उतार चढावहरू सुख दुःख रमाइला नरमाइला धेरै एउटा घटनाहरू बिचमा पक्षहरू पनि आइरहेका हुन्छन् कसरी चाहिँ बित्यो जस्तो लाग्छ यहाँसम्म आउँदा एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने कतिपय हाम्रो समाजमा प्रेम विवाह त्यति सफल देखिँदैन र कतिले भोगेको पनि छन् अहिले त झन् बढी अहिले झन् बढा छ तर मलाई चाहिँ एउटा छ नि हामी दुईजनाको संजोग हो प्रेम विवाह भयो र मेरो भावनालाई उहाँले बुझ्न सक्ने उहाँको भावनालाई मैले बुझ्ने र हाम्रो पेसागत हिसाबले म पनि अब यो अभिनय क्षेत्रमा कहिले कोसँग कहिले कोसँग कहिले कोसँग हिँड्नुपर्ने हुन्छ कहिले कहाँ हुन्छ तर त्यो थाहा नभएको अर्को अरू विधाका मान्छे मेरो जीवन सङ्गिनी भइदिए भए त घरमा कलह हुन्थ्यो त आज फलानासँग हिँडेका थिइस् फलानाको मोटरसाइकल पछाडि तैँले पछाडि राखेर लिएर गएको थिएँ फलाना को के विभिन्न कुराहरू तर हामी करिब करिब एउटै विधाका भएको हुनाले एकले आपसमा हामी बुझ्न सक्छौँ त्यो कारणले पनि हाम्रो वैवाहिक एउटा जीवन हाम्रो चाहिँ सुखमयसँग बितेको मैले अनुभव गर्छु यहाँको यो चाहिँ एउटा आफ्नै सूक्ष्म अनुभव हो हजुर जस्तो उहाँ अब त्यो बेलामा अहिले पनि यतिको ह्यान्डसम हुनुहुन्छ होइन त्यो बेलामा पक्कै ह्यान्डसम हुनुहुन्थ्यो होइन र अब एउटा सबैलाई होइन उहाँ पनि त्यतिकै सुन्दरी हुनुहुन्छ सुन्दरी थियो ह्यान्डसम भएर त दुई तिन वर्ष हरायो त्यो भित्री कुराहरू नगर अब जिस्किने ठट्टा गर्ने सबैसँग हुनुहुन्थ्यो होइन र ह्यान्डसम पनि हुनुहुन्थ्यो यहाँलाई कहिले पनि अलिकति पीर चिन्ता भनौँ न अब यतिको हुनुहुन्छ एउटा कलाकारिताको क्षेत्रमा हुनुहुन्छ होइन के होला कसो होला भन्ने अलिकति डर केही त्यस्तो फिल हुन्थ्यो कि हुँदैन थियो यहाँलाई मलाई डर भइदियो भए यहाँ यति कति वर्ष रे त्यो 40 वर्षसम्म टिक्दै टिक्दैन जस एउटा विश्वास म पनि अब बाहिरतिर यसो यो कल्चर कार्यक्रम लिएर म पनि फ्रान्स जर्मन दुई महिना तिन महिना धेरैवटा विदेश घुमेको मेरा बच्चाहरू भइसकेर पनि फ्रान्समा तिन महिनासम्म बस्दाखेरि उहाँ बच्चा सानसानै थियो बच्चाहरू हेरेर जे होस् साथ दिनुभएको छ पनि होइन अब अलिकति मदन दाईको अलिक थोरै कुनै एउटा डाइलग जुन यहाँले रामबाट कहिले के को अभिनय हुन्थ्यो नि त्यसको यसो झल्को लागि अलिक सुनाइदिनुहोस् न धेरै जस्तो त्यो रेडियोमा पनि धार्मिक यो दसैँको चाडपर्वमा दुर्गा सप्त चण्डीमा आधारित धार्मिक नाटकहरू गरिन्थ्यो महिषासुर होइन त्यसैको म सानो संवाद म भन्छु त्यो महिषासुरले कल्पना गर्छ आह क्या राम्री स्वर्गकी अप्सरा जस्ती यसको सुन्दरतामा म ज्यादै मुक्त भएँ यसलाई मैले आफ्नो पटरानी बनाउन पा कति सुखमय हुन्थ्यो होला सुन्दरी तिमी को
तिम्रो सुन्दरता देखेर म ज्यादै मुक्त भए। तिम्रो सुन्दरताले म आहाल बेहाल भइसके। मेरो पटरानी बन्न म तिमीलाई आह्वान गर्छु। सुन्दरी, म तीन त्रिभुवनको राजा महिषासुर हुँ। हजुर, बुलन्द आवाजको धनी हुनुहुन्छ उहाँ, होइन? यस्तो जस्तो अभिनय यति लामो समयदेखि यसरी अभिनय गर्दै आउनु भएको छ, जसरी यहाँले डाइलग बोल्नु भयो नि त्यहाँ, सुन्दरी तिमी यति राम्री, कहिलेकाहीँ आफ्नो श्रीमतीलाई पनि त्यसको बयान बखान गर्ने गर्नुभएको छ कि छैन? होइन, बयान बखान त मेरो जुन भावना र मेरो त्यहाँ एक्सप्रेसन हो, उसलाई डायलगबाट भन्ने त पुरै भएन। होइन, कहिलेकाहीँ त एउटा महिलाले चाहन्छ नि श्रीमानले केही कुराको तारिफ गरोस्, सुन्दरताको तारिफ गरोस्, होइन? त्यो कहिलेकाहीँ त्यो आदान प्रदान हुन्छ कि हुँदैन यहाँको? त्यस्तो मैले सुन्दरताको तारिफ त मैले उहाँ तारिफ पनि गर्नुहुन्न, म चाहँदैन पनि तारिफ गरोस् भने म चाहँदैन पनि, म तारिफ गर्नु पनि पर्छ। म सोचे आफै कलाकार छु, म आफै डान्सर छु, म आफै मै छु, म मै छु, होइन? अब मेरो सुन्दरताको विषयमा त अब तपाईँको सुन्दरता अहिले देखिहालेँ, होइन? त्यस्तो पत्रानीको उसमा चाहिँ नि होइन, अब अहिले योभन्दा बढी के देख्नु? यहाँले अहिले एउटा सानो कुरा भन्नुपर्दा उहाँलाई चाहिँ यहाँले के देख्नुहुन्छ? उहाँको तारिफ जस्तो ऊ चाहिँ यस्तो व्यक्तित्व हो भनेर एकअर्कालाई? होइन, एउटा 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 चाहिँ कस्तो भने, हामी ज्यादै सँगसँगै जीवनबाट गुज्रेर हामी आएका हौँ, होइन? र एउटा अवस्था, त्यो बेलाको अब डेरामा बस्ने अवस्था, भाडामा बस्ने अवस्था, बालबच्चाहरू थिए, तर त्यसको संयमता राखेर मैले मेरो बालबच्चालाई मैले मातृत्व मैले बाछालाई पनि दिनुपर्छ, मेरो श्रीमानलाई मेरो जीवनको साथीको हिसाबले मैले उसलाई सपोर्ट पनि गर्नुपर्छ। म त बाहिर काम गर्छु नि, बाहिर कता कता, उसको पनि मैले भन्यो नि, ऊ पनि कहिलेकाहीँ कामले धेरैवटा देश विदेश ऊ पनि गएकी थिएँ, बालबच्चा म स्याहार्थेँ, हेर्थेँ, है? त्यो हामी दुईजनाको समन्वय अन्डरस्ट्यान्डिङ चाहिँ थियो, समन्वय, त्यो अन्डरस्ट्यान्डिङ, र त्यो नभएको भए त सायद अहिलेको यो जीवनको 43 वर्षको अब उत्तरार्धमा करिब करिब आइसक्यो भनौँ न, तैपनि हामी दुईजनाको सम्बन्ध माया त्यतिकै त्यो बालबच्चाहरू आफ्नो ठाउँमा छन्, अहिले हामीले हेर्नु पनि पर्दैन, होइन? तर हामी अब दुईजना घुम्छौँ खान्छौँ, यसो कहिले कता कहिले कता कहिले कता, जस घुम्न जाने यहाँहरूको समय दिने त्यो सँगसँगै हिँडेको देखेर मेरो साथीहरूलाई ईर्ष्या लाग्दो रहेछ। मेरो आफ्नो पेसागत हिसाबमा करिकुल छोडिसकेँ, म अब सामाजिक हिसाबमा एउटा सामाजिक कार्यकर्ताको हिसाबले विभिन्न सामाजिक संस्थाहरूसँग आबद्ध छु, काम गरिरहेको छु, होइन? अनि त्यही सिलसिलामा अनि उसलाई चाहिँ कहिलेकाहीँ चाहिँ जहिले पनि सामाजिक जहिले पनि आफ्नो लागि चाहिँ केही गर्दैन, खोइ के आफ्नो लागि के भन्यो, मैले आफ्नो लागि के सबै भए भएको होइन भन्ने कुराहरू भन्छु। अब हामी जे नभए पनि बस्ने वासस्थान छ, छोराछोरीहरू अब आफ्नो ठाउँमा छन्, होइन? अब हामी दुईजना बसेर रमाइलो गर्नु छँदैछ। अब एउटैमा चाहिँ कुराहरू के छ भने, मेरो पेन्सन छैन, है? पेन्सन पनि छैन मेरो, कहिलेकाहीँ आस्था पनि मेरो अब छैन। अब यो फिल्म खेल्नु यो गर्नुभयो त्यो त के अरे झरीको बेलामा त्यो खेतीपाती गर्ने जस्तै, होइन? अब सधैँ रहिरहँदैन, तर मेरो श्रीमतीको चाहिँ पेन्सन सेन्सन पनि आउँछ, दुईजनालाई पुग्छ, है? ऊ मेरो र तेरो भन्ने चाहिँ छैन, तर अहिले चाहिँ मैले स्पष्ट भनिदिएँ। जस मिलेर कुरै गर्नुभयो एकदम राइट, मिलेर नै घर परिवार चलेको छ भन्नु पऱ्यो, होइन? आज मलाई अलिकति उहाँले कहिले पनि दर्शाउनुहुन्न, कहिले पनि यस्तो भन्नुहुन्न भन्नुभएको छ, होइन? अलिकति चाहिँ एउटा माया प्रेमको केही भावनाहरू चाहिँ दर्शाउनु पऱ्यो। उहाँले मलाई माया गर्नुहुन्छ, म उहाँलाई माया गर्छु, ल? अब मदन राईबाट चाहिँ अलिकति यसो हात समातेर एकदम भावु भएर पत्रानी भनेर हाँस्नुभयो, पत्रानी त होइन, त्यो पत्रानी भनेर हाँस्यो त डरले भएको छ।
त्यही भएर अलिकति माया प्रेमको भावना बताइदिउँ देखाउनु पर्यो मलाई कति राम्रो देखे आज हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार मदन दास श्रेष्ठ र उहाँको जीवन सङ्गिनी रेणु श्रेष्ठ अब हामी एउटा सानो गेमतिर लागौँ म एउटा सानो इसारा पनि गर्न लगाउँछु यहाँहरूलाई होइन उहाँलाई नदेखाइकन एकचोटि यसो हेरेर मेरो चस्मा मेरो लिपस्टिक एकदम राम्रो छ भात चाहिँ नि मिठो खाना चाहिँ मिठो बनाउँछ म एकदम राम्रो तिमी म राम्रो खाना मिठो बनाउँछ मिलेन झन्डै झन्डै अर्को चाहिँ मिलेछ होइन तिमी मेरो आँखामा बसेकी छौ भन्नुभएको जस्तो यहाँले यतिको जुन समय बिताइसक्नु भएको छ नि वैवाहिक जीवनको यसमा चाहिँ कहिलेकाहीँ कुनै यो 42-43 वर्षको समयमा कुनै त्यस्तो घटना राम्रा नराम्रा जीवन हुन सक्छन् कुनै त्यस्तो छ एकदम सम्झिन सक्ने जीवनको उतार चढाउ त छँदैछ त्यो मान्छेको जीवनमा त्यो भएन भने त्यसको ऊ अगाडि बढ्न नै सक्दैन बिर्सन नसक्ने एउटा कुरा अनि जग्गा किन्ने कुरा भयो त्यतिखेर अब 35-37-38 सालमा जग्गा किन्ने अब साथीहरूले सबैले घर जोडिसके जग्गा किनिसके जग्गा किन्ने अनि पैसा छैन अब के गर्ने भन्ने कुराहरू हो अनि पैसा उसले चाहिँ लगभग हामी व्यवस्था गरौँ हामी कसरी छ जसरी छ त्यसरी निर्वाह गरौँला भन्ने हिसाबले हामीले जग्गालाई बैना दियौँ होइन बैना दिएर त्यो जग्गा त्यो लियो त्यो एउटा क्षण अनि अर्को कुरा चाहिँ हामीले 2 वर्षपछि त्यो घर बनाउन सुरु गर्दाखेरि पैसा साथमा थिएन केही थोरै थियो है अनि उसले चाहिँ घर बनाऊ अब जे भए पनि भइहाल्ला भन्ने कुराहरू भयो मैले उसले बनाउन सुरु गर्दै जाउँ भन्ने हिसाबले अनि उहाँको जुन त्यो आठ भरोसा नभएको भए सम्भवत आज त्यो घर बनाउन सक्ने अवस्था थिएन होला त्यो एउटा अविस्मरणीय क्षणै हो कस्तो किसिमको व्यवहार एकअर्कामा हुनुपर्छ होइन र यो सम्बन्धलाई हामी दिगो बनाउन बनाएर लान सक्छौँ अगाडि अब यस्तो नि अब झगडा हुन्छ खानेकुरामा नुन चर्को भयो खानेमा के बालुवा आयो त्यो कुरामा पनि झगडा भएर मान्छेलाई त अर्कैतिर म अर्कैतिर जान्छु त्यो कुरामा कहिले लिनु हुँदैन क्या अब आज नमिठो भयो भने भोलि मिठो हुन्छ अब आज नुन कम छ भने भोलि नुन ठिक हुन्छ समाजमा देखेको चाहिँ आर्थिक आय आर्जनको विषयमा पनि धेरै वैवाहिक सम्बन्धहरू टुटेको देख्छु मलाई पहिला चाहिँ यस्तो छुट्टो देखाएर तैँले लिएर आइस् अहिले खोइ त्यो त तन्नम रहेछ त खत्तम रहेछ भनेर त्यो उसलाई त्यो हेको दृष्टिले गरेपछि त्यसले उग्र रूप लिन्छ र श्रीमतीलाई पनि त यस्तो र उस्तो भनेर त मलाई ऊ गरेँ खोइ तैँले तेरो त काना कौडी छैन तेरो त खत्तम तेरो बाबामा केही मैले साथ सहयोग गरेन यसो भयो तर जब समन्वय पारिवारिक समन्वय भएपछि एक आपसमा दुइटाको समन्वय अब यसलाई कसरी अगाडि बढाउने जे छ त्यसमा सन्तुष्टि लिने यस्तै गरी नै यहाँहरूको सम्बन्ध आज 42-43 वर्षसम्म हामीले दिगो रूपमा देखिरहेका छौँ एकदम उदाहरणीय जोडीको रूपमा देखेका छौँ होइन र एकदम हाँसी खुसी जोडीको रूपमा देखेका छौँ होइन सधैँ यस्तै कायम रहिरहोस् यहाँलाई यो घाम छाया कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आज हामीसँग हुनुहुन्थ्यो यहाँकै चिर परिचित अभिनय कला नाटक क्षेत्रमा उत्कृष्ट योगदान पुर्याइसक्नुभएका वरिष्ठ कलाकार मदन दास श्रेष्ठ र उहाँको जीवन सङ्गिनी रेणु श्रेष्ठ उहाँहरूसँगको रमाइलो कुराकानी आज हामीले गर्यौँ अर्को हप्ता हामी अर्को जोडीलाई लिएर यस्तै रमाइलो कुराकानी गर्ने नै छौँ त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु नमस्ते